जस्तो स्कुल ड्रेसहरु अर्डर आउँछ अनि हामीले यही कपडा निकालेर अनि त्यो कलर कलरको जुन कलर भन्नुहुन्छ त्यही कपडा निकाल्ने अनि हामीले त्यो स्कुललाई सप्लाई गर्ने अनि हामीले यो तालिम केन्द्र यहाँ कर्णाली प्रदेशको तालिम केन्द्र हाम्रो बाटेमा हजुर प्रहरी अनि यहाँ अनि उहाँहरूलाई पनि त्यो जर्सीहरू अनि यो त्यो वर्दी के भन्छ माथि लाउने स्वेटरहरू भयो लगायत विभिन्न सबै कपडाहरू जुन चाहिन्छ हामीले त्यही नै यहीँ उत्पादन गर्ने अनि दिने गर्छौँ। कालीमिया कश्मीरा खातुन मेरो नाम। प्रायः जस्तो मलाई लुम्बिनी गार्मेन्ट भनेपछि सबैले चिन्नुहुन्छ। अहिले मैले लुम्बिनी फेब्रिक इन्डस्ट्री प्रणाली त्यो थपेको कारणले त्यो को भन्ने हुन्छ। पहिला त्यो र मेटर ल्याएर सिलाएर सप्लाई गर्ने थियो भनेपछि अहिले र मेटरै उत्पादन गर्ने भएकोले उसलाई थप्नु परेको कारणले कम्पनी दर्ता गर्नु परेको। मेरोमा हजुरको कति पनि नपढेदेखि लगेर ब्याचलर पढेसम्म आउनु भएको छ र काम पनि गरिराख्नु भएको छ। उहाँहरूले अब आफ्नो पढाइ पनि छोड्नु भएको छैन र यहाँ पनि काम गर्नुभएको छ। 15 यहाँ 8,000-10,000 कमाउनेबाट लगेर 85,000 1,00,000 1,10,000 कमाउने हुनुहुन्छ यहाँ कर्मचारी। त्यसको मध्ये सुन्नु 8,000-10,000 कमाउने प्याकिङवाला अनि हजुरको 15-25,000 सिलाउने कमाउने सिलाउनेवाला 70-80-60 गर्ने यो कपडा निकाल्ने स्वेटरहरू निकाल्ने पावर फ्लेट चलाउने उहाँहरू डे नाइट गरेर 80-90-85,000 कमाउनुहुन्छ। अनि यो पुरैलाई कटिङ दिएर सिलाउनेले उसले 1,10,000-20,000 कटिङ मास्टरले कमाउँछ। प्याकिङ गर्ने अनि सिलाउने अनि त्यो कपडा निकाल्ने सबै गरेर छन् 62 जति छन् 60-62 जति छन्। सिकेको भनेर त्यस्तो मनमा लाएर सिकेको पनि होइन। अरुहाँचीमा हामी कहीँ अब त्यही स्कुल पढ्ने बेला अनि यस्तो अब वनमा जङ्गलमा जाने बेला उनको जस्तै वन जङ्गलमा जाने बेला साथीको घरको बाटो जानु पर्थ्यो। साथीको घरमा जाँदाखेरि कहिले जङ्गलमा वनमा नगएर अनि घरमै बसेर उनकै मेसिन चलाउने तिनकै बुवाको अनि मेरो दर्जी हुनुहुन्थ्यो क्या साथी उनकैमा मैले यत्तिकै मजाक मजाकमा सिक्दा सिक्दै मैले त्यहीँ सिकेको खास त्यो पेटीको सिलाउने अनि मेसिन चलाउन खास मैले मेसिन चलाउन त त्यहीँ राम्रोसँग सिकेको थिएँ। त्यस्तो कटिङहरू त्यस्तो त आउँथेन त्यही पनि पेटीको सिलाउन एकदम सामान्य थियो। त्यो पनि मैले एउटा कपीलाई विचार गर्दै अनि त्यो उ गर्दै गरेर मैले सिकेको। सुरुमा त अरुहाँचीबाट दैलेख गएँ 52 गएको यही बिजनेसको सिलसिलामा गएको दैलेखमा। त्यहाँ अलिअलि अब भनौँ अब 13 बसेर राम्रै पैसा कमायौँ हामीले त्यहाँ राम्रै आम्दानी राम्रै भयो जे होस्। नेपालगञ्ज झरेर पनि हामीले यहाँ घरबारी टोलमा कस्मेटिक होलसेल पसल गऱ्यौँ अनि कस्मेटिक होलसेल पसल गर्दा गर्दै अब त्यस्तै भयो। अब त्यो व्यापार बिग्रियो पार्टनर त्यही त्यस्तै थियो अनि अब राम्रो भएन व्यापार अब बिग्रियो अनि त्यो व्यापार बिग्रेकै कारणले मेरो हस्बेन्ड उहाँ बिरामी हुनुभयो। उहाँ फुल डिप्रेसन हुनुभयो एकदमै अब तनाव नै हुनुभयो अनि हामीले उपचार गर्दा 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 गर्दै काठमाडौँ लग्यौँ अनि लखनऊ लग्यौँ हे नेपालगञ्ज धेरै गऱ्यौँ अनि लास्टमा भैरवा लगेर मेडिकल कलेजमा भैरवा मनोज ढुङ्गानासँग हामीले उपचार गर्दाखेरि उहाँले केही कन्ट्रोल गरिदिनु भयो अनि त्यसपछि अब फेरि फर्केर हामी यहीँ आयौँ। आएर अब दोकान गर्ने हाम्रो स्थिति रहेन अनि हामीले दोकान पनि अब जोसँग हामीले पार्टनर गरेका थियौँ हामी उहाँले नै दिइहाल्यौँ अनि हामी एकदम लास्ट स्थितिमा हामी त्यही रुममा बस्यौँ। त्यही 13,000-12,000 पनि मसँग पैसा थिएन अनि त्यही मेरो टोल छिमेकका दिदीबहिनीहरूले अनि हजार उठाएर 15,000 जति 13,000-15,000 यस्तै कति बनाइदिनु भयो अनि मैले एउटा कालो मेसिन ल्याएँ अनि त्यसले बचेको पैसाले पेटिकोटको थान ल्याएँ। कालो मेसिन त्यति बेला त सस्तै थियो 7,000 थियो। राति नै सिलाउन लाएँ अनि सिलाएर मार्केटमा लगेर गएँ भोलिपल्ट बेच्नलाई अनि कोही कोहीले अब राख्दिन खोज्नुभयो तर कोही कोहीले राख्न खोज्नु भएन। त्यही पनि मैले आफ्नो दुःख देखाएको कारणले पनि उहाँहरूले राखिदिनु भयो अनि पछि फेरि अब त्यही ल्याउँदै सिलाउँदै गर्दा गर्दै एउटा कपडा पसलमा पसेँ। एउटा कपडा पसलमा पसेर अनि सोधेँ मैले सोद्धाखेरि उहाँहरूले ठिक छ तपाईँले कपडा किन्नु भन्दा म 5 रुपियाँ पिस दिन्छु तपाईँलाई मेरो कपडा लगेर सिलाएर ल्याइदिनु भन्नुभयो। म खुसी भएँ म त्यही 5 रुपियाँ पिसकै पेटिकोट सिलाउन लागेँ। म आफ्नो पैसाले पनि सिलाएँ अनि धेरै मागेको कारणले अनि मैले
अरु दिदीबहिनीलाई पनि त्यहाँ सिकाएर अनि उहाँकै कपडा ल्याए मेरो कपडा लगाएँ अनि सबै दिदीबहिनीलाई सिलाएर अलि बढी बढी गराउनलाई कटिङ गरेर कपडा दिनुहुन्थ्यो अनि मैले 5 रुपैयाँ पीसमा सिलाएर दिन्थे उहाँलाई मैले आफूले किनेको कपडामा म आफ्नो कटिङ आफ्नो सिलाइ जोडेर 110 मा बेच्थे त्यो मेरो पेटिकोटमा लगभग 15-20 रुपैयाँ बस्थ्यो मैले आफै कटिङ गरेर आफै सिलाएर जुन मैले उहाँको कपडै सहित उहाँले कपडा कटिङ गरेर दिएकोमा 5 रुपैयाँ पिसमा सिलाउँथेँ मैले अब त्यति बेला त त्यो रातिको 12 बजे 1 बजे 2 बजे कहिले कहिले त उज्यालै हुन लाग्थ्यो सिलाउँदा सिलाउँदै धेरै माग धेरै ल्याइदिनु भनेर अर्डर गर्नुहुन्थ्यो सुरुमा त 400-500 हुन्थ्यो जुन पेटिकोट सिलाउन दिएको साउजीले फेरि म्याक्सिमम सिलाइदिनु 10 रुपैयाँ दिन्छु भन्नुभयो अनि त्यस्तै गर्दा गर्दै अनि अब बढाएँ ओली वरिपरिका दिदीबहिनीलाई पनि सबैलाई सिकाएँ एउटा कोठाले भएन अनि एउटा फ्लाइट लिनु पऱ्यो अनि एउटा फ्लाइट लगेर फेरि 3 वर्ष जति मैले त्यही म्याक्सी पेटिकोट भुटा सेट अनि त्यही मात्रै गरेँ अनि न्यानो झोला त्यो मात्रै गरेँ 3 वर्ष जति अनि फेरि 4 वर्षको बिचमा अनि मैले यो ऊ ट्राउजरहरू अनि बच्चाका कपडाहरू अनि यो होजेरी आइटम के फेरि सिङ्गे घर लग्नु पऱ्यो अनि सिङ्गे घर लगेर फेरि लगभग त्यसमै मैले 20-25 जना 10-15 जना अनि यस्तै गर्दा गर्दै त्यो घरले पनि पुगेन अनि फेरि म यो ठाउँमा आएँ 70-80 जनाले बराबर रोजगारी पाउनु भएको थियो अनि एकदम चल्थ्यो अनि हजुरको पुसको बेला हो यो ठुलो इलेक्ट्रोनिक यो सर्कुलर इन्टरलक भन्ने हाम्रो कपडा निकाल्ने मेसिनबाट राति आगो लागेछ 2074 साल पुस 26 गते राति आगो लाग्यो यही ठाउँमै अनि यो ठाउँमा आगो लागेपछि अनि पुरै ध्वस्त भयो यो केही बचेन जाने के गर्ने भने फेरि स्थितिमा आयो मैले एउटा जग्गा किनेको थिएँ सानसानो त्यति बेला राम्रो भएको बेला फेरि अनि सबै जल्यो त्यही पनि बजारका मेरा व्यापारी दाजुभाइहरू आउनुभयो 15 जना आउनुभयो 70-70 हजार उठाएर अनि 10.5 लाख रुपियाँ गराइदिनु भयो अनि 10.5 लाखले अनि मैले फेरि सुरु गरेँ अब 13 हजारले त गरेको थिएँ फेरि अब 10.5 लाख भयो त हुन्छ भनेर म फेरि यही बस्ने रुमबाट सुरु गरेँ अनि ब्याङ्कमा फेरि जग्गा थियो अनि ब्याङ्कमा जग्गा थियो अनि त्यो जग्गा फेरि ब्याङ्कमा राखेर अनि फेरि लोन झिकेर 50 लाख जति झिकेँ अनि संस्था सहकारीहरू यताउताबाट गरेर लगभग 1 करोडको हारिमा फेरि सङ्कलन गरेर ऋणै सङ्कलन गरेर फेरि यो कपडा झिक्ने मेसिन ल्याएँ फेरि अनि अर्का मेसिन ल्याएँ फेरि यो टसलाई बनाएँ अनि फेरि अब 74 अब 74, 75, 76, 78 अब 4 वर्ष लाग्यो पुरै पहिलाको जस्तै गरेको छु अब लोन त टन्नै छ अब त्यही पनि अहिले अब यो महिला उद्यमी कर्जा भन्छ त्यसले सस्तो लोन भएको कारणले अलि सहज भएको छ दैनिकमा अब त्यही यो 2-2.5 अब सिजनमा त अब यो जाडोको सिजनमा त 4 लाख, 5 लाख, 6 लाख, 2 लाख, 2.5 लाख, 3 लाख घट्दैन अनि अब अहिले चाहिँ अब त्यही यो 1.5-2.5 त्यस्तै हाराहारीमा बचत त अब ठिकै हुन्छ ब्याङ्कको लोन तिर्दा तिर्दै अब बराबर हुन्छ जे होस् अब 3-3.5 लाख जति ब्याङ्कको तिर्नुपर्छ